परमेश्वरका दैनिक वचनहरू। परमेश्वरले संसारलाई जल प्रलयद्वारा नष्ट गर्ने अभिप्राय राख्नुहुन्छ र नोआलाई जहाज बनाउने निर्देशन दिनुहुन्छ। उत्पत्ति 6 अध्यायको 9 पददेखि 14 पदसम्म। नोआका पुस्ताहरू यी नै हुन्। नोआ तिनका पुस्ताका एक धर्मी र सिद्ध मानिस थिए र नोआ परमेश्वरसँग हिँड्थे। र नोआले 3 छोराहरू शेम, हाम र येपेतलाई जन्माए। पृथ्वी पनि परमेश्वरको सामुन्ने भ्रष्ट नै थियो र पृथ्वी हिंसाले भरिएको थियो। अनि परमेश्वरले पृथ्वीलाई हेर्नुभयो र त्यो भ्रष्ट थियो, किनकि पृथ्वीमा भएका सारा देहले आफ्नो मार्ग भ्रष्ट पारेका थिए। अनि परमेश्वरले नोआलाई भन्नुभयो, मेरा सामुन्ने सारा देहको अन्त आएको छ, किनकि तिनीहरूद्वारा पृथ्वी हिंसाले भरिएको छ। अनि हेर, म तिनीहरूलाई पृथ्वी सहित नष्ट गर्नेछु। तैँले गोपेर काठको एउटा जहाज बना। जहाजमा तैँले कोठाहरू बना र त्यसलाई भित्र र बाहिर अलकत्राले लिप। उत्पत्ति 6 अध्यायको 18 पददेखि 22 पदसम्म। तर तँसँग म मेरो करार स्थापित गर्नेछु र तँ अनि तँसँग तेरा छोराहरू र तेरी श्रीमती र तेरा छोराहरूका श्रीमतीहरू सँगै जहाजमा आउनेछौ। अनि सबै किसिमका हरेक जीवित प्राणीहरूमध्ये हरेक प्रजातिका 2-2 गरेर तँसँगै जीवित राख्नको निम्ति तैँले जहाजमा ल्याउनेछस्। तिनीहरू भाले र पोथी हुनेछन्। पंक्षीहरूबाट तिनीहरूका प्रजाति अनुसार, पशुहरूबाट तिनीहरूका प्रजाति अनुसार र पृथ्वीमा घस्रने हरेक प्राणीबाट तिनीहरूका प्रजाति अनुसार। हरेक प्राणीबाट 2वटा जीव जीवित रहनलाई तँ कहाँ आउनेछन्। अनि खाइने सबै आहारा तँसँग लैजानु र तैँले त्यो तँसँग जम्मा गरेर राख्नु र त्यो तँ र तिनीहरूका निम्ति आहारा हुनेछ। नोआले त्यस्तै गरे। तिनले परमेश्वरले आज्ञा गर्नुभए बमोजिम सबै गरे। यी खण्डहरू पढेपछि के तिमीहरूले नोआको बारेमा सामान्य समझ प्राप्त गर्यौ? नोआ कस्ता व्यक्ति थिए? मूल पाठ यस्तो छ। नोआ तिनका पुस्ताका एक धर्मी र सिद्ध मानिस थिए। आधुनिक मानिसहरूको बुझाइमा ती दिनहरूका धर्मी मानिस भनेको कस्तो किसिमको व्यक्ति हो? धर्मी मानिस सिद्ध मानिस हुनुपर्छ। यो सिद्ध मानिस मानिसको दृष्टिमा वा परमेश्वरको दृष्टिमा सिद्ध थियो कि थिएन भन्ने तिमीहरूलाई थाहा छ? यसमा कुनै शङ्कै छैन। यो सिद्ध मानिस परमेश्वरको दृष्टिमा सिद्ध मानिस थियो, तर मानिसको दृष्टिमा सिद्ध थिएन। यो निश्चित छ, किनकि मानिस अन्धो छ र त्यसले देख्दैन र परमेश्वरले मात्र सारा पृथ्वी र हरेक मानिसलाई हेर्नुहुन्छ। र नोआ सिद्ध मानिस थियो भन्ने कुरा परमेश्वरलाई मात्र थाहा थियो। यसैले संसारलाई जल प्रलयद्वारा नष्ट गर्ने परमेश्वरको योजना नोआलाई बोलाएको बेला नै सुरु भयो। नोआलाई बोलाइएको कुरा एउटा सामान्य तथ्य हो, तर हामीले यस अभिलेखमा कुरा गरिरहेको मुख्य बुदा परमेश्वरको स्वभाव, उहाँको इच्छा र उहाँको सार चाहिँ सामान्य कुरा होइन। परमेश्वरका यी विभिन्न पक्षहरूलाई बुझ्नको निम्ति हामीले पहिले परमेश्वरले कस्तो किसिमको व्यक्तिलाई बोलाउने इच्छा गर्नुहुन्छ भन्ने कुरा बुझ्नुपर्छ र यसको माध्यमद्वारा उहाँको स्वभाव, इच्छा र सार बुझ्नुपर्छ। यो महत्त्वपूर्ण छ। यसैले परमेश्वरको नजरमा उहाँले बोलाउने मानिस
कस्तो किसिमको व्यक्ति हुन्छ? उक्त व्यक्ति उहाँका वचनहरू सुन्न सक्ने र उहाँका निर्देशनहरू मान्न सक्ने व्यक्ति हुनुपर्छ। साथै उक्त व्यक्ति जिम्मेवारी बोध गर्ने, परमेश्वरको वचनलाई पूरा गर्नै पर्ने जिम्मेवारी र कर्तव्यको रूपमा व्यवहार गरेर यसलाई पूरा गर्ने हुनुपर्छ। के त्यसो भए उक्त व्यक्तिले परमेश्वरलाई चिनेको हुनुपर्छ? होइन। त्यसबेला नोवाले परमेश्वरका शिक्षाहरूको बारेमा त्यति सुनेको थिएन वा परमेश्वरको कुनै पनि कामको अनुभव गरेको थिएन। यसैले नोवासँग परमेश्वरको बारेमा थोरै ज्ञान थियो। नोवा परमेश्वरसँग हिँड्थे भनेर अभिलेख राखेको भए तापनि के उसले कहिल्यै परमेश्वरको व्यक्तित्वलाई देख्यो? यसको जवाफ हुन्छ निश्चय नै देखेन। किनकि ती दिनहरूमा परमेश्वरका दूतहरू मात्र मानिसहरूका माझमा आउँथे। तिनीहरूका बोली र काममा तिनीहरूले परमेश्वरको प्रतिनिधित्व गरे तापनि तिनीहरूले केवल परमेश्वरको इच्छा र उहाँका अभिप्रायहरू व्यक्त गर्थे। परमेश्वरको व्यक्तित्व मानिस कहाँ आम्ने सामने प्रकट गरिएको थिएन। धर्मशास्त्रको यस खण्डमा नोवाले के गर्नुपर्ने थियो र उसलाई परमेश्वरका निर्देशनहरू के थिए भन्ने मात्र देख्छौं। यसैले परमेश्वरले यहाँ अभिव्यक्त गर्नुभएको सार के थियो? परमेश्वरले गर्ने हरेक काम सूक्ष्मताका साथ योजना गरिन्छन्। जब उहाँले भइरहेको कुनै कुरा वा परिस्थितिलाई हेर्नुहुन्छ, त्यसको मापन गर्ने मापदण्ड उहाँको नजरमा हुन्छ र त्यसको सामना गर्नको निम्ति उहाँले कुनै योजना सुरु गर्नुपर्छ कि पर्दैन, अथवा त्यस कुरा वा परिस्थितिको सामना गर्नको निम्ति कुन तरिका अवलम्बन गर्नुपर्छ भन्ने कुराको निर्धारण त्यही मापदण्डले गर्छ। सबै कुराप्रति उहाँ उदासीन वा भावनाविहीन हुनुहुन्न। वास्तविकता यसको ठीक विपरीत छ। परमेश्वरले नोआलाई के भन्नुभयो भन्ने कुरालाई व्यक्त गर्ने एउटा पद यहाँ छ। मेरा सामुन्ने सारा देहको अन्त आएको छ, किनकि तिनीहरूद्वारा पृथ्वी हिंसाले भरिएको छ। अनि हेर, म तिनीहरूलाई पृथ्वी सहित नष्ट गर्नेछु। परमेश्वरले यसो भन्नुहुँदा के उहाँले मानवलाई मात्र नष्ट गर्दै हुनुहुन्थ्यो भन्ने अर्थ यसले दिन्छ? होइन। उहाँले शरीर भएका सबै जीवित प्राणीहरूलाई नष्ट गर्न गइरहनु भएको थियो भनी परमेश्वरले भन्नुभयो। परमेश्वरले किन विनाशको चाहना गर्नुभयो? यहाँ परमेश्वरको स्वभावको अर्को प्रकाश छ। परमेश्वरको नजरमा मानिसको भ्रष्टता, देहका सबै प्राणीहरूको फोहोरीपन, हिंसा र अनाज्ञाकारिताप्रति उहाँको धैर्यको सीमा छ। उहाँको सीमा के हो? यो परमेश्वरले भन्नुभए जस्तै हो। परमेश्वरले पृथ्वीलाई हेर्नुभयो र त्यो भ्रष्ट थियो, किनकि पृथ्वीमा भएका सारा देहले आफ्नो मार्ग भ्रष्ट पारेका थिए। किनकि पृथ्वीमा भएका सारा देहले आफ्नो मार्ग भ्रष्ट पारेका थिए। वाक्यांशको अर्थ के हो? यसको अर्थ यही हो, परमेश्वरलाई पछ्याउनेहरू, परमेश्वरको नाम पुकार्नेहरू, परमेश्वरलाई होम बलि चढाउनेहरू, परमेश्वरलाई मुखले स्वीकार गर्ने र परमेश्वरको स्तुति गर्नेहरू लगायत कुनै पनि जीवित प्राणीहरू, तिनीहरूको व्यवहार भ्रष्टताले पूर्ण भएर त्यो परमेश्वरको नजरमा पुगेपछि उहाँले तिनीहरूलाई पनि नष्ट गर्नुपर्ने हुन्थ्यो। त्यही नै परमेश्वरको सीमा थियो। त्यसो भए मानिस र देहका सारा प्राणीहरूको भ्रष्टतासँग परमेश्वर कुन हदसम्म धैर्य रहनुभयो? सबै मानिसहरू, चाहे तिनीहरू परमेश्वरका अनुयायीहरू हौन् वा विश्वास नगर्ने मानिसहरू हौन्, तिनीहरू सही बाटोमा नहिँडुन्जेलसम्म, त्यो हदसम्म जब परमेश्वरका अनुयायीहरू हुन्,
वा अविश्वासीहरू, ती सबै मानिसहरू सही मार्गमा हिँडिरहेका थिएनन्। त्यो हदसम्म जब मानिस नैतिक रूपमा भ्रष्ट भई दुष्टताले पूरै भरिएको थियो र परमेश्वरको अस्तित्वमा विश्वास गर्ने कोही थिएन र संसारलाई परमेश्वरले शासन गर्नुहुन्छ र परमेश्वरले मानिसहरूको लागि ज्योति र सही मार्ग ल्याउन सक्नुहुन्छ भनेर विश्वास गर्ने कोही थिएन। अनि त्यो हदसम्म जब मानिसले परमेश्वरको अस्तित्वलाई घृणा गर्यो र परमेश्वरलाई अस्तित्वमा आउन दिएन। जब मानिसको भ्रष्टता यस बिन्दुमा पुग्छ तब परमेश्वरले सहन सक्नुहुन्न। केले यसलाई प्रतिस्थापन गर्नेछ? परमेश्वरको क्रोध र परमेश्वरको दण्डको आगमनले। के त्यो परमेश्वरको स्वभावको आंशिक प्रकाश थिएन? यस वर्तमान युगमा के कोही पनि मानिसहरू परमेश्वरको नजरमा धर्मी छैनन्? के परमेश्वरको नजरमा सिद्ध मानिसहरू कोही पनि छैनन्? के यो युग पृथ्वीमा रहेका देहका सारा प्राणीहरूको व्यवहार परमेश्वरको नजरमा भ्रष्ट भएको युग होइन? यस दिन र युगमा परमेश्वरले पूर्ण बनाउन चाहनु भएका र परमेश्वरलाई पछ्याउन र उहाँको मुक्तिलाई स्वीकार गर्न सक्ने बाहेकका देहका सबै मानिसहरूले परमेश्वरको धैर्यको सीमालाई चुनौती दिइरहेका छैनन्? के तिमीहरूको नजिकै भइरहेका सबै कुराहरू तिमीहरूका आफ्नै आँखाले देख्ने र तिमीहरूका कानले सुन्ने र यस संसारमा व्यक्तिगत रूपले हरेक दिन अनुभव गर्ने कुराहरू हिंसाले पूर्ण छैनन्? परमेश्वरको नजरमा यस्तो संसार, यस्तो युग अन्त हुनु पर्दैन र? वर्तमान युगको पृष्ठभूमि नोवाको समयको पृष्ठभूमि भन्दा फरक भए तापनि मानिसको भ्रष्टताप्रति परमेश्वरको भावनाहरू र क्रोध उस्तै छ। आफ्नो कामको कारण परमेश्वर धैर्य रहन सक्षम हुनु भएको छ, तर परिस्थिति र स्थितिहरूलाई मध्यनजर गर्दा परमेश्वरको नजरमा यो संसार धेरै पहिले नै नष्ट गरिसक्नु पर्ने थियो। संसारलाई जल प्रलयद्वारा नष्ट गर्दाको समयमा भएको भन्दा धेरै परका परिस्थितिहरू छन्। तर भिन्नता के छ? यो पनि परमेश्वरको हृदयलाई सबैभन्दा बढी दुखी बनाउने कुरा र सायद तिमीहरू मध्ये कसैले पनि सराहना गर्न नसक्ने कुरा हो। उहाँले जल प्रलयद्वारा संसारलाई नाश गर्नुहुँदा परमेश्वरले नोआलाई जहाज बनाउन र केही तयारीको काम गर्न बोलाउन सक्षम हुनुभयो। परमेश्वरले एकजना मानिस नोआलाई उहाँको निम्ति यी श्रृङ्खलाबद्ध कुराहरू गर्न बोलाउन सक्नुभयो। तर यस वर्तमान युगमा परमेश्वरले बोलावट गर्नुपर्ने कोही पनि छैन। यो किन? यहाँ बस्ने हरेक व्यक्तिले सम्भवतः त्यो कारण राम्ररी बुझ्छन् र जान्दछन्। के तिमीहरू मैले यो कुरा भनेको चाहन्छौ? मैले यसलाई ठूलो आवाजमा भने तिमीहरूको अपमान हुन सक्छ र सबै उदास हुन सक्छौ। केही मानिसहरूले भन्न सक्छन्, हामी धर्मी मानिसहरू र परमेश्वरको नजरमा सिद्ध मानिसहरू नभए तापनि यदि परमेश्वरले हामीलाई केही कुरा गर्न लगाउनु भयो भने हामी अझ पनि त्यो काम गर्न सक्षम छौं। पहिले उहाँले विनाशकारी विपत्ति आउँदैछ भन्नुहुँदा विपत्तिमा चाहिने खाना र सरसामानहरू हामीले तयार गर्यौं। के त्यो सबै परमेश्वरका मागहरू बमोजिम गरिएको थिएन र? के हामीले साँच्चै परमेश्वरको काममा सहकार्य गरेनौं र? हामीले गरेका यी कुराहरूलाई नोआले गरेको कामसँग तुलना गर्न सकिन्न र? हामीले गरेको काम गर्नु साँचो आज्ञापालन होइन र? के हामीले परमेश्वरको निर्देशनलाई पछ्याइरहेका थिएनौं र?
के हामीले परमेश्वरले भनेको कुरा गरेनौं किनकि हामीसँग परमेश्वरको वचनप्रति विश्वास छ? त्यसो भए परमेश्वर अझ पनि किन दुखी हुनुहुन्छ? बोलावट गर्नुपर्ने कोही पनि छैन भनेर किन परमेश्वरले भन्नुहुन्छ? तिमीहरू र नोआका कार्यहरूमा कुनै फरक छ? फरक के छ? अहिलेको विपत्तिको निम्ति खाना तयार गर्नु हाम्रो आफ्नै अभिप्राय थियो। हाम्रा कार्यहरू धर्मी ठहरिँदैनन्, जबकि नोआ चाहिँ परमेश्वरको नजरमा धर्मी थिए। तिमीहरूले भनेको कुरा त्यति धेरै नमिल्दो कुरा होइन। नोआले गरेको कार्य मानिसहरूले अहिले गरेको काम भन्दा धेरै हदसम्म फरक थियो। नोआले परमेश्वरले भने बमोजिम गर्दा उसलाई परमेश्वरको अभिप्रायको बारेमा थाहा थिएन। परमेश्वरले के कुरा हासिल गर्न खोज्नुभयो भन्ने कुरा उसलाई थाहा थिएन। परमेश्वरले उसलाई आज्ञा मात्र दिनुभएको थियो र उसलाई केही कुरा गर्ने निर्देशन दिनुभयो र उक्त कामको बारेमा धेरै व्याख्या बिना नै नोआले अगाडि बढेर त्यो गर्यो। उसले गुप्त रूपमा परमेश्वरको अभिप्रायहरूको बारेमा थाहा पाउने कोसिस गरेन, न त उसले परमेश्वरको प्रतिरोध नै गर्यो वा बैमानी नै देखायो। उसले गएर शुद्ध र सरल हृदयले भने बमोजिम त्यो काम गर्यो। परमेश्वरले गर्न लगाउनु भएको कुरा उसले गर्यो र परमेश्वरको वचन पालना गर्ने र सुन्ने कार्यले उसले गर्ने कामको विश्वासमा टेवा दियो। परमेश्वरले सुम्पिनु भएको कामलाई उसले सिधा र सरल तरिकाले व्यवहार गर्यो। उसको सार, उसका कार्यहरूको सार आज्ञा पालन थियो, द्वितीय अनुमान थिएन, प्रतिरोध थिएन र यो भन्दा बढी त उसको आफ्नै चाहनाहरू वा आफ्ना फाइदा र बेफाइदाहरूको बारेमा उसले सोचेन। थप कुरा त परमेश्वरले संसारलाई जल प्रलयद्वारा नष्ट गर्नेछु भन्दा नोआले कहिल्यै हुन्छ भनेर सोधेन र के हुन्छ भनेर सोधेन र उसले परमेश्वरले कसरी संसारलाई नष्ट गर्दै हुनुहुन्छ भनेर निश्चय नै सोधेन। उसले परमेश्वरले निर्देशन दिए बमोजिम मात्र गर्यो। तथापि परमेश्वरले त्यो बनाइनु पर्छ र त्यो केबाट बनिनु पर्छ भन्ने चाहनुभयो। परमेश्वरले अराए बमोजिम उसले गर्यो र तत्कालै काम सुरु गर्यो। उसले परमेश्वरको निर्देशनहरू बमोजिम परमेश्वरलाई सन्तुष्ट पार्ने मनोवृत्तिका साथ काम गर्यो। के उसले विपत्तिबाट आफूलाई बचाउनको निम्ति यसो गर्यो? होइन। के उसले परमेश्वरलाई संसारको विनाश हुनुभन्दा अघि कति लामो समय हुने थियो भनी सोध्यो? सोधेन। के उसले जहाज बनाउनको निम्ति कति समय लाग्छ भनेर परमेश्वरलाई सोध्यो वा के उसलाई यो थाहा थियो? उसलाई त्यो पनि थाहा थिएन। उसले त आज्ञा पालन गर्यो, सुन्यो र त्यस बमोजिम गर्यो। अहिलेका मानिसहरू त्यस्ता छैनन्। परमेश्वरको वचनबाट थोरै मात्र जानकारी चुहिने बित्तिकै, हावामा पातहरू बजेको सुन्ने बित्तिकै तिनीहरू तुरुन्त कामको निम्ति तयार हुन्छन्। जेसुकै होस् वा जस्तोसुकै मूल्य चुकाउनु परोस्, घटनापछि तिनीहरूले खाने, पिउने र प्रयोग गर्ने कुराहरूको जोहो गर्नतिर लाग्छन्। विपत्ति आइपर्दा भाग्ने बाटोहरूको योजना पनि गर्न थाल्छन्। त्यो भन्दा चाख लाग्दो कुरा त के छ भने यस्तो महत्त्वपूर्ण क्षणमा काम फत्ते गर्ने कुरामा मानव दिमाग धेरै राम्रो छ। परमेश्वरले कुनै निर्देशनहरू नदिनु भएका परिस्थितिहरूमा मानिसले सबै कुरा उचित तवरले योजना गर्न सक्छ। त्यस्ता योजनाहरूको वर्णन गर्न तिमीले सिद्ध शब्दको प्रयोग गर्न सक्छौ। परमेश्वरले के भन्नुहुन्छ, परमेश्वरका अभिप्रायहरू के छन् वा परमेश्वरले के चाहनुहुन्छ भन्ने कुराहरूलाई कसैले पनि वास्ता गर्दैन र कसैले पनि सराहना गर्ने कोसिस गर्दैन। के यो नै आजका मानिसहरू र नोआ बीचको ठूलो फरक होइन र? नोआको कथाको यस अभिलेखमा के तिमीहरूले परमेश्वरको स्वभावको एक भाग देख्छौ?
मानिसको भ्रष्टता, फोहोरीपन र हिंसाप्रति परमेश्वरको धैर्यको सीमा छ। उहाँ त्यो सीमामा पुगेपछि उहाँले धैर्य गर्नुहुने छैन र बरु उहाँले उहाँको नयाँ व्यवस्थापन र नयाँ योजना सुरु गर्नुहुनेछ। उहाँले जे गर्नुपर्ने हो त्यो गर्न सुरु गर्नुहुनेछ। उहाँका कामहरू र उहाँको स्वभावको अर्को पक्ष प्रकट गर्नुहुनेछ। उहाँको यो कार्य उहाँ कहिले पनि मानिसबाट चोट पुर्याइनुहुन्न वा उहाँ अधिकार र क्रोधले पूर्ण हुनुहुन्छ भन्ने कुराको प्रदर्शनको निम्ति होइन र यो उहाँले मानव जातिको विनाश गर्न सक्नुहुन्छ भन्ने कुरा देखाउनको लागि होइन। यस प्रकारको मानव जाति उहाँको सामुन्ने जिएको, उहाँको प्रभुत्वमा जिएको कुरालाई उहाँको स्वभाव र उहाँको पवित्र सारले अनुमति दिँदैन वा धैर्य गर्दैन। यसको अर्थ यही हो, सारा मानव जाति उहाँको विरुद्धमा हुँदा, पृथ्वीमा मुक्त गर्न सक्ने कोही पनि नहुँदा यस्तो मानव जातिप्रति उहाँले धैर्य गर्नुहुने छैन र कुनै पनि सन्देह बिना नै यस्तो प्रकारको मानव जातिलाई नष्ट गर्ने योजना कार्यान्वयन गर्नुहुनेछ। परमेश्वरद्वारा गरिने यस्तो कार्यको निर्धारण परमेश्वरको स्वभावले गर्छ। यो आवश्यक परिणाम हो र परमेश्वरको प्रभुत्वमा सृष्टि गरिएका हरेक प्राणीले सहनुपर्ने परिणाम हो। के यसले अहिलेको वर्तमान युगमा आफ्नो योजना पूरा गर्न र उहाँले मुक्ति दिन चाहनु भएका मानिसहरूलाई मुक्त गर्नको निम्ति परमेश्वरले पर्खनुहुन्न भन्ने देखाउँदैन र? यी परिस्थितिहरूमा परमेश्वरले के कुराको सबैभन्दा धेरै वास्ता राख्नुहुन्छ? उहाँलाई नपछ्याउनेहरूले उहाँप्रति कस्तो व्यवहार गर्छन् वा उहाँको विरोध गर्नेहरूले उहाँप्रति कस्तो व्यवहार गर्छन् वा प्रतिरोध गर्छन् वा मानव जातिले कसरी उहाँको निन्दा गर्दैछन् भन्ने कुरा होइन। उहाँलाई पछ्याउनेहरू उहाँको व्यवस्थापन योजनामा उहाँका मुक्तिका पात्रहरूलाई उहाँले सिद्ध पार्नु भएको छ कि छैन, तिनीहरू उहाँको सन्तुष्टिको योग्य भएका छन् कि छैनन्, त्यो कुरालाई मात्रै उहाँले वास्ता गर्नुहुन्छ। उहाँलाई पछ्याउने बाहेकका मानिसहरूलाई उहाँले आफ्नो क्रोध अभिव्यक्त गर्नको निम्ति दण्ड दिने काम बिरलै मात्र गर्नुहुन्छ। उदाहरणको निम्ति सुनामी, भूकम्प र ज्वालामुखीहरू। साथै उहाँलाई पछ्याउनेहरू र उहाँले मुक्ति दिन लाग्नु भएका मानिसहरूलाई उहाँले मजबुत सुरक्षा र हेरचाह गर्दै हुनुहुन्छ। परमेश्वरको स्वभाव यही हो। एकातिर उहाँले पूर्ण बनाउने अभिप्राय राख्नु भएका मानिसहरूप्रति उहाँ एकदमै धैर्य र सहन गर्न सक्नुहुन्छ र उहाँले सकेसम्म तिनीहरूको निम्ति प्रतीक्षा गर्न सक्नुहुन्छ। अर्कोतिर उहाँलाई नपछ्याउने र उहाँको विरोध गर्ने शैतान जस्ता मानिसहरूलाई परमेश्वरले उत्कटतापूर्वक घृणा र हेला गर्नुहुन्छ। यस्ता शैतान जस्ताहरूले उहाँलाई पछ्याउन् कि नपछ्याउन् वा उहाँको आराधना गरून् कि नगरून् भन्ने कुराको वास्ता उहाँ राख्नुहुन्न। तिनीहरूप्रति उहाँको हृदयमा धैर्यता धारण गर्दै उहाँले तिनीहरूलाई घृणा गर्नुहुन्छ र यी शैतान जस्ताहरूको अन्त्य निर्धारण गर्दै गर्दा उहाँको व्यवस्थापन योजनाका चरणहरूको आगमनको प्रतीक्षा पनि उहाँ गर्दै हुनुहुन्छ।